दर्शकबिनहरू सधैँ चाहिँ आज पनि मैले एउटा ब्लग बनाउने निर्णय गरेको छु र तपाईहरूले देखिसक्नु भएको छ यो मकै बालीमा शून्य खनजोत प्रविधि प्रदर्शन उल्लाबारी 6 मोरङको यो बाली मकै जात 9778 रोपेको मिति 2025 8 महिनाको 28 गते क्षेत्रफल 5 कट्ठा कृषकको नाम श्री जनज्योति कृषक समूह अध्यक्ष पदम रिजाल प्रविधि तथा आर्थिक सहयोग उल्ला नगरपालिकाको यो चाहिँ कृषि सम्बन्धीको रहेछ। यो चाहिँ तपाईँलाई म देखाउँदैछु, हेर्नुहोस् है। यो चाहिँ जिरो खनजोत भन्नाले खनजोतै नगरिकन यो चाहिँ यसरी रोपेको रहेछ, देख्नुहुँदैछ। अनि रोपेपछि चाहिँ तपाईँको यो झार नपलाओस् भनेर दबाई लगाएको छ अरे। अनि एक ताल डेपी एउटा मलजल गरेको रहेछ। अनि त्यसपछि देख्नुहुँदैछ, अनि त्यसपछि सिँचाइहरूको काम हुँदो रहेछ। अनि देख्नुहुँदैछ, यसरी नै हो। सकभर मलाई यो प्रक्रिया ठिकै लाग्यो। मैले पनि यो तरिकाले गर्ने हो कि भनेर एकचोटि निर्णय गरेको थिएँ। यो चाहिँ मैले पहिलोचोटि देखेँ। अनि एउटा दाजुले मलाई भन्नुहुँदै थियो, म खेतै नजोतिकन मकै फलाएर देखाउँछु भन्नुहुँदै थियो। के रहेछ भन्दाखेरि यस्तो रहेछ, हेर्नुहोस् है। मेरो चप्पल यो 1 फुटको छ। यहाँ चाहिँ अब तपाईँलाई देखाउँछु। यहाँ 1 फुट 2 फुट 2 फुटको डिफ्रेन्स रहेछ। यसरी चाहिँ यो हामीले नयाँ प्रविधि उल्लाबारी नगरपालिकाले लेखेको रहेछ, हेर्नुहोस् है। ल, अब तपाईँहरूको माग अनुसार चाहिँ म अर्को मकै फलेको भिडियो पनि ल्याउँछु, तर तपाईँहरूले यो चाहिँ फ्री हेरिनु पर्यो। लगभग सक्सेस रेटै रहेछ, त्यस्तो नराम्रो चाहिँ मलाई कहीँ लागेन। ल, यतिकोलाई चाहिँ राम्रै हो भन्नुपर्छ। शून्य खेतबारी जोताइबाट पनि यसरी हामीले लिन सकिने रहेछ उपलब्धिहरू, देख्नुहुँदैछ। यहाँ चाहिँ सायद चराहरूले खाइदियो होला यसरी। ल, यसरी पनि नयाँ प्रविधिहरू गर्न सकिने रहेछ। हामीले चाहिँ जोताइ गर्नुपर्छ भन्ने थियो, तर यो चाहिँ पहिला धान लाएपछि चाहिँ यसरी लगाएको रहेछ है, हेर्नुहोस् है। खनजोत चाहिँ राम्रो रहेछ। ल, यो चाहिँ सफलै छ। अनि अर्को कुरा, खनजोत पछि मकै गोडमेल पनि गर्नु परेन रहेछ। ल, यतिको बाली राम्रै आएको। ल, अब मेरो यति भन्दै मेरो यो ब्लगलाई चाहिँ यहीँ अन्त गर्न चाहन्छु। तपाईँहरूले प्रतिक्रियाको लागि चाहिँ कमेन्ट गरिदिनु हुन म तपाईँलाई विनम्र अनुरोध गर्दछु है।